मैले सकिनँ। पवित्र आत्माले के बोल्नु पर्ने हो त्यो तपाईँले मलाई देखाउनु भएको होस् भने मैले ध्यान पवित्र आत्मासँग प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दाखेरि ठ्याक्क बुक ओपन गर्दै ठ्याक्कै क्रिस्टको मण्डली निर्माण भनेर यो चाहिँ देखेँ मैले। अनि त्यो भनेपछि चाहिँ हामीले क्रिस्टको मण्डली चाहिँ कसरी निर्माण गर्नुपर्ने रहेछ, चाहिँ कसरी निर्माण हुन्छ चाहिँ क्रिस्टको मण्डली भनेर चाहिँ त्यो बारेमा चाहिँ मैले बुदाहरू हेराएको छु। अनि सुनिदिनु हजुरले सर्वप्रथम चाहिँ निर्माण भनेको चाहिँ बिल्ड गर्ने हो। जब हामीले घर बनाउँछ नि, घर बनाउँदाखेरि इट्टा माटो अनि पानी सबै चाहिन्छ नि, त्यसरी नै हाम्रो मण्डलीलाई निर्माण हुन पनि ढुङ्गा माटो नचाहे पनि हाम्रो वचनहरू अनि प्रभुको आज्ञाहरू चाहिँ हामीलाई चाहिन्छ। अनि सर्वप्रथम चाहिँ म को हुँ भनेर क्वेसन माग्छ। आफू को हो भनेर हामी सबैले थाहा हुनुपर्छ। किन अरूलाई बनाउनु भने सुरुमा आफू बनिनु पर्छ, बल्ल अरूलाई हामीले बनाउन सकिन्छ भनेपछि सर्वप्रथम म को हुँ भनेर हामीले त्यो थाहा पाउनुपर्छ। नि म परमेश्वरको राज्यको निम्ति काम गर्नको लागि बनाएको उहाँको हातको सिप हो भनेर चाहिँ म आफूले चाहिँ त्यो विश्वास गर्छु। किनभने हामी चाहिँ प्रभुको हातको सिपहरू एकदम असल निम्ति असल कुराहरू गर्नको निम्ति चाहिँ उहाँले हामीलाई सृजन भएको हो भनेर म विश्वास गर्छु। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ हामीले जुनै पनि ठाउँमा हामीले अब यहाँ प्रचार गर्दाखेरि पनि अब हामी कसैको प्रार्थना गर्न गयो भने पनि जे गर्दा पनि हामीलाई वचन चाहिँ एकदमै आवश्यकता हुन्छ। त्यसैले हाम्रो बेस चाहिँ वचन हुनुपर्छ, हाम्रो जब चाहिँ वचन हुनुपर्छ। किनभने प्रार्थना गर्न गयो, मेरो जीवनमा त्यस्तो भएछ कि नि रोगी बिरामीलाई प्रार्थना गर्न गयो अनि एउटा वचन भन्दा थाहै छैन। अनि त्यसपछि मेरो नसकेको भने प्रभु म त धेरै वचन पढ्नु पो पर्ने थियो। किनभने हामीले त काम गरेको हाम्रो परमेश्वरको वचनद्वारा नै हो नि त। त्यो वचन चाहिँ हाम्रो बेस हुनुपर्छ भन्ने कुरा चाहिँ मैले यो समय चाहिँ बुझ्न पाएँ। अनि अर्को चाहिँ हाम्रोमा हामी यो हुनु परमेश्वरको जस्तो हृदय हेराइ सोचाइ हुनुपर्छ, जस्तो परमेश्वर एकदम पवित्र हुनुहुन्छ। प्रभुले धेरैचोटि भन्नुभएको छ है पुरानो कालमा। अनि म पवित्र छु त्यसैले तिमीहरू पवित्र हो भन्नुभएको छ। त्यसैले हामीले चाहिँ पवित्रताको जीवन चाहिँ जिउनुपर्छ, धार्मिकताको वस्त्रहरू चाहिँ हामीले चाहिँ लगाउनु पर्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि अर्को चाहिँ चाँडो चाहिँ यो भएपछि चाहिँ प्रेतहरूको जस्तो हृदय हुन्छ। अनि प्रेरितहरू कस्तो थियो भन्दा यसको लागि मर्न तयार हुने चाहिँ प्रेरितहरू थिए है। अनि सबै थोक साझा थियो उनीहरूको। अनि सबभन्दा मलाई कस्तो फिल उसको चाहिँ पावललाई त्यो जेल खानामा थुन्दाखेरि अनि हातमा हड्कली लाउँदाखेरि अनि हातमा हड्कली लाएर उसले लेखेको पत्र चाहिँ मलाई कस्तो मन छोएको कि कति सानो प्रभुले प्रेम गरिरहेको छ नि, कति गाह्रो भएन त्यो हड्कलीले त्यो समातेर लेख्न। त्यो कुराले मेरो एकदम मन छोएको। अनि हामी चाहिँ एकदमै प्रभुमा एकदमै समर्पित हुनुपर्छ। अनि प्रभुले चाहनुभएको जस्तो जीवन चाहिँ हामीले जिउनुपर्छ। अनि प्रभुको निम्ति जे पनि गर्न तयार हुनुपर्छ। प्रथम स्थान चाहिँ हामीले परमेश्वरलाई राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि अर्को चाहिँ जसरी पुत्र आफ्नो पिताप्रति आज्ञाकारी हुनुहुन्थ्यो त्यसरी हामी पनि आज्ञाकारी हुनुपर्छ। किनभने हामीहरू पनि उहाँको अनमोल रगतले किनेका उहाँको छोराछोरी हौ। जसरी हाम्रो यीशु बाबा कस्तो हुन्थ्यो नि, आफ्नो पिताले जे गर्नु भन्नुभयो त्यही मात्रै गर्नुहुन्थ्यो। आफ्नो खुसीले आफ्नो इच्छाले गर्नुहुन्थेन भनेपछि जसरी पुत्रले चाहिँ आफ्नो पिताले जे भन्नुहुन्थ्यो त्यही मान्नुहुन्थ्यो भनेपछि त हामी पनि यीशुको पुत्रहरू अन्त भनेपछि हामीले पनि प्रभुले जस्तो चाहनुभएको छ हाम्रो जीवन पनि हामी त्यसरी नै बिताउनु पर्छ। किनभने उहाँको अनमोल रगतले चाहिँ हामीलाई चाहिँ किन्नु भएको उहाँले। अनि रगतको साइनो चाहिँ एकदमै घनिष्ठ हुन्छ क्या। अनि परमेश्वर हामीसँग भएको चाहिँ रगतको साइनो जुन चाहिँ एकदमै घनिष्ठ छ भन्ने मैले बुझेँ। अनि आज्ञाकारी कसरी भइन्छ भन्ने कुरा चाहिँ उहाँको वचन पालना गरेर, उहाँको वचन पालना गर्नु नै आज्ञाकारी हो। हामीले भन्छ नि म मेरो प्रभुलाई प्रेम गर्छु भनेर। प्रेम भन्ने कुरा चाहिँ के भन्दा प्रेम भनेको चाहिँ परमेश्वरलाई चाहिँ म प्रेम गर्छु भने चाहिँ म परमेश्वरको वचनलाई पालना गर्छु भनेकोलाई चाहिँ प्रेम भनिन्छ भनेर चाहिँ मैले बुझेको छु। अनि उहाँको वचन पालनामा चाहिँ सुसमाचार सुनाउने, दशांशमा आज्ञाकारी हुने, आफ्नो अनि दुईटा महान आज्ञा चाहिँ आफ्नो सारा हृदयले सारा प्राणले र सारा समझले परमेश्वरलाई प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफ्नो शरीरलाई जसरी प्रेम गर्ने, यो चाहिँ दुईटा महान आज्ञा चाहिँ मैले बुझेको छु। अनि हामी हरेकले चाहिँ अनि पवित्रताको जीवनहरू बिताउनु पर्ने कुराहरू मैले बुझेको छु। अनि उहाँले दिनुभएको अधिकार अनि वरदानहरूलाई चाहिँ हामीले सही ढङ्गले चाहिँ प्रयोग गर्नुपर्छ। अनि उहाँको 5वटा यीशु बाबाको चाहिँ हामी 5वटा वरदानहरूलाई चाहिँ हामीलाई सबैले चाहिँ लिन नहुँदै चाहिँ यो कुराले चाहिँ एकदम खुसी छु। जतिले पाउनु भएको छ उहाँ चाहिँ एकदमै ब्लेस्ड हुनुहुन्छ भनेर चाहिँ म विश्वास गर्छु। अनि उहाँले दिनुभएको जति पनि वरदानहरूलाई चाहिँ एकदमै हामीले सही ढङ्गले सही ठाउँमा चाहिँ प्रयोग गरेर चाहिँ धेरै आत्माहरू हामीले बचाउनु पर्नेछ यीशुको नाउँमा है। हामीले गर्नु आफ्नैले होइन, तर पनि हामीले देखेका छौँ कतिपय मानिसहरू कस्तो जिन्दगी बिताएको छ। कोही
बिमारी भएर हस्पिटल जाने रोगी बिमारीहरू देख्छौँ अनि कोही आँखा अन्धोहरू नदेख्नेहरू हुन्छ कोही कति दुःख पीडामा परेको हुन्छ कोही स्ट्रोकमा परेको हुन्छ हाम्रो काम चाहिँ के रहेछ भने चाहिँ प्रभुलाई फोकस राख्ने हाम्रो फोकस चाहिँ प्रभुलाई राख्ने टार्गेट चाहिँ कसरी परमेश्वरको राज्यलाई बढाउने कसरी त्यो मन नलागेको आत्मालाई बचाउने त्यो चाहिँ हाम्रो चाहिँ टार्गेट हुनुपर्छ भन्ने चाहिँ यो समय मैले बुझेको छु। प्रभुले चाहिँ आज मलाई अवसर दिनुभएको छ अनि साँच्चै भन्नुपर्दा अब हामीले 4 दिनको जुन आज हाम्रो अगुवा जोडिरहेको थ्रुबाट चाहिँ परमेश्वरको शक्तिशाली वचनहरू हामीलाई एकदम प्रकाशमा आउनलाई दाइले एकदम धेरै हेल्प गर्नुभएको छ अनि त्यही भएर दाइलाई हृदयदेखि धन्यवाद अनि परमेश्वरलाई पनि म धन्यवाद भन्दछु। अनि 4 दिनको हाम्रो यो आफूलाई निर्माण गर्ने रिफर्मेसनको स्कुलको 4 दिनको क्लासबाट चाहिँ धेरै कुराहरू सिकेको छु अनि अब मैले कति कुरा मैले भन्न सक्छु अनि त्यो कुरा चाहिँ म राख्नेछु। अनि साँच्चै भन्नुपर्दाखेरि चाहिँ परमेश्वरले कसरी चेलाहरूलाई बोलावटमा बोलाउनु भयो 12 जना चेलालाई चुन्नु भयो अनि त्यसपछि लाएर उनीहरूले चुन्नु मात्र भएन परमेश्वरले अधिकार पनि दिनुभयो अनि अधिकार दिनुभयो उनीहरूको अगाडि आश्चर्यको कर्महरू गर्नुभयो प्र्याक्टिकल्ली उहाँले चाहिँ आश्चर्यको कर्महरू चेलाहरूको अगाडि गर्नुभयो अनि त्यसपछि लाएर आफूसँग भएको गिफ्ट्सहरूलाई चाहिँ प्रभुले चाहिँ आफ्नो चेलाहरूलाई इम्पार्ट पनि गर्नुभयो अनि त्यो कुराहरूलाई हामीले बुझ्न पाएका छौँ। अनि यसो कृष्ण पहिलो प्रेरित हुनुहुँदो रहेछ भन्ने कुरा त्यो चाहिँ एकदम नयाँ टपिक थियो मेरो लागि चाहिँ अनि त्यो कुरा मैले बुझ्न पाएँ प्रभुलाई धन्यवाद। अनि त्यसपछि लागेर चाहिँ मैले चाहिँ खास अब मेन एउटा टपिक भनेर चाहिँ मैले लिएर आएको छु अनि त्यो टपिक भनेको येशूको जस्तो हृदय कसरी हामीले बनाउन सक्छ येशूको हृदय कस्तो छ भनेर चाहिँ मलाई चाहिँ त्यो टपिकमा बोल्न चाहिँ अगुवाई भएको छ त्यही चाहिँ म त्यो टपिकमा बोल्नेछु। अनि आधाभन्दा बढी कुरा चाहिँ छामाले भनेर गइदिइसक्नु भयो त्यो भएर चाहिँ म अलिक छोटकरीमा मात्रै भन्नेछु। अनि येशूको जस्तो हृदय कस्तो छ त भन्ने कुरा चाहिँ हामीले फिलिपी 2 अनि 5-8सम्मको पद चाहिँ म पढ्नेछु अनि येशूको हृदय कस्तो छ भने म छोटो डिस्क्राइब गर्नेछु। अनि येशूको हृदय चाहिँ हामीले कसरी धारण गर्नु पर्दो रहेछ भने त्यो मलाई मनमा प्रकाश भएको कुरा चाहिँ म हजुर समक्ष राख्नेछु। यसै लेखिएको छ तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट येशूमा पनि थियो परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन तर आफूलाई रित्ताइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनु भयो त्यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। प्रभुलाई महिमा भएको होस्। साँच्चै परमेश्वर पिता त स्वर्गको वैभव छोडेर आउनुभयो अनि उहाँ चाहिँ एउटा साधारण परिवारमा जन्मनु भयो अनि भन्नु पर्दाखेरि चाहिँ क्रिस्ट मण्डलीको शिर हुनुहुन्छ हामी चाहिँ उहाँको शरीर हो भनेपछि शिर र शरीरको सम्बन्ध भए जसरी नै क्रिस्ट र हाम्रो हृदयको सम्बन्ध हुन एकदम जरुरी छ। अनि साँच्चै भन्नु पर्दाखेरि परमेश्वर उहाँ स्वर्गमा हुनुहुन्थ्यो उहाँलाई कति आनन्द थियो नि तर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि साँच्चै परमेश्वर चाहिँ मानिसको रूपमा आउनुभयो अनि प्रभु एकदम पाप रहित प्रभु धर्मी प्रभुले कहिल्यै पाप नगर्नु भएको परमेश्वर पनि मानिसको रूपमा आएर आज हाम्रो मुक्तिको निम्ति हाम्रो उद्धारको निम्ति चाहिँ परमेश्वरले चाहिँ सबै पापहरूलाई बोकिकन क्रुसमा टाँगिनु भयो। आज हामी मान्छे संसारमा हेर्ने हो भने एउटा असल व्यक्तिको लागि ज्यान दिने मान्छेहरू धेरै हुन्छ तर पापीको निम्ति आफूले आफूलाई क्रुसमा टङ्गाउनु हुने चाहिँ यसो मात्रै हुनुहुन्छ। त्यहाँबाट पनि थाहा पाउन सक्छ प्रभुले हामीले कति प्रेम गर्नुहुँदो रहेछ प्रभुको प्रेम कति निस्वार्थ अनि कति अगापे प्रेम प्रभुले हामीले गर्नुभयो। जब चाहिँ आदमले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई पापबाट सम्बन्ध टाढियो अलगियो तर जुन अधिकार परमेश्वरले आदमलाई दिनुभएको थियो त्यो अधिकार शैतानले खोस्यो। त्यो अधिकार त परमेश्वरले मानिसलाई दिइसक्नु भएको थियो नि त अनि त्यो मानिसबाट त्यो शैतानले लुसिफरले खोस्यो तर परमेश्वरले चाहिँ त्यो अधिकार फेरि फिर्ता लिनको लागि चाहिँ आफ्नो एकलौटे मात्र पुत्रलाई चाहिँ मानिसको रूपमा पठाउनु भयो। जुन अधिकार प्रभुले अब माथिबाट मानिसले दिइसकेको अधिकार परमेश्वरले डाइरेक्ट आफूले लिने कुरा भएन तर त्यो मानिसलाई दिएको कुरा मानिसले नै खोज्न जरुरी थियो। त्यही भएर चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई मानिसको रूपमा पठाउनु भयो अनि त्यसपछि लागेर प्रभु येशू ख्रीष्ट आउनुभयो क्रुसमा टाँगिनु भयो हाम्रो हरेक अधर्म हाम्रो हरेक पापहरूलाई उहाँले लिनुभयो अनि हाम्रो निम्ति उहाँ मर्नुभयो अनि शैतानले खोसेको हरेक अधिकारलाई
फेरि वापस आफूले लिनुभयो। अब आज जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ, आफ्नो उद्धारक मुक्तिदाता भनेर रिसिभ गर्दछ भने उनीहरूलाई चाहिँ परमेश्वरले त्यो खोसिएको अधिकार चाहिँ रिटर्न पनि दिनुभयो। प्रभुलाई महिमा भएको होस्। अनि साँच्चै परमेश्वर महान हुनुहुन्छ। प्रभुको जति यो वचन दाइले अस्तिको दिनमा मलाई भन्ने बेलामा मलाई कस्तो भयो, ए प्रभु तपाईँको हृदय त कस्तो खालको हृदय रहेछ त। ओ परमेश्वर पिता, हाम्रो त तपाईँको जस्तो हृदय हुनुपर्छ। प्रभुको चेला हुने भनेको त प्रभुको हामी अनुसरणकर्ता हो नि। जसरी यहोशूले मोसाको नक्कल गर्यो, जसरी एलिसाले एलियाको नक्कल गर्यो, जसरी तिमोथीले पावलको नक्कल गर्यो, हामीले कसको नक्कल गर्ने त? हामीले कसको आचरणलाई हामीले फलो गर्ने भने हामी येशूको आचरणलाई फलो गर्ने। किनभने हामी येशूको चेला हो नि त। येशूको आचरणलाई हामीले फलो गर्नुपर्छ। त्यही भएर येशूको हृदय येशूको जस्तो हृदय होस्। पावलले फिलिपीको मण्डली कस्तो भने, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भने मुटु जिरिङ्ग होला। ओ प्रभुको जस्तो हृदय बनाउन कठिन छ नि, गाह्रो छ नि, तर असम्भव छैन। यदि हामीले आफूले आफूलाई क्रुसमा टाँगाउँछौँ अनि हामीले हाम्रो शरीरको कुराहरूलाई, हाम्रो शरीरको अभिलाषा, जीवनको सेकेर हामीले क्रुसमा टाँगाउँछौँ भने चाहिँ हामी हाम्रो क्रुस बोकेर हिँड्छौँ भने चाहिँ हाम्रो सजिलो छ। त्यो कठिनाइ आउँछ, तर यदि हामीले एउटा एकदम हामीले गर्नुपर्ने एउटा अठोट निर्णय रहेछ। मान्छे चाहिँ निर्णय गर्न चाहिँ धर्म लाउँदो रहेछ। म कस्तो खालको मान्छे छु भने मलाई निर्णय गर्न एकदम धेरै गाह्रो हुन्छ। म धर्म हुने मान्छे हो, तर एउटा फिक्स डिसिजन चाहिँ हामीले अब म होइन, म क्रिस्टलाई पछ्याउँछु। जीवनको हरेक थोकलाई म छोडिदिन्छु। म क्रिस्टको पछि लाग्छु। म क्रिस्टको निम्ति मर्छु। म क्रिस्टको निम्ति बाँच्छु। जे पनि हुन्छ म क्रिस्टकै निम्ति गर्छु भनेर जब हामीले अठोट निर्णय गर्छ नि, तब मात्रै परमेश्वरको जस्तो हृदयलाई हामी, तब मात्रै हामी प्रभुको असल चेलाहरू हुन सक्छौँ। अब प्रभुको हृदय त हामीले बुझ्यौँ, प्रभु कस्तो हुनुहुँदो रहेछ भने हामीले थाहा पायौँ। प्रभुको हृदय कति विशाल छ। उहाँ अब क्रुसमा टाँगिनु भयो, उहाँलाई गिल्ला गर्यो, कतिले थुक्यो, कतिले प्रभुलाई कस्तोसम्म पिटाइ गर्यो। तर परमेश्वरले जब प्रभुले आफ्नो सास त्याग्नुभन्दा अगाडि परमेश्वर प्रभु पिता यिनीहरूले के गरेको सोच जान्दैन, यिनीहरूले क्षमा दिनु। प्रभुमा चाहिँ एउटा क्षमा दिने एकदम दया भावना भएको हृदय छ। अनि आज हामी चेलामा पनि त्यही हुन्छ, हुनुपर्ने रहेछ। साँच्चै हामी कस्तो हुन्छ भने अब एउटा मान्छेले कतै चित्त दुखाइदिइहाल्यो भने, आफूलाई कसैले के नराम्रो भनिहाल्यो भने हामीले क्षमा दिन एकदम गाह्रो हुन्छ। तर त्यो ठाउँमा प्रभुलाई राख्नु पर्दो रहेछ। यहाँ यो ठाउँमा परमेश्वर येशू ख्रीष्ट भएको, येशू ख्रीष्टले के गर्नुहुन्छ भनेर चाहिँ त्यो ठाउँमा येशू ख्रीष्टलाई राखेर चाहिँ हामीले डिसिजन गर्नु पर्दो रहेछ। हामीले क्षमा दिनु पर्दो रहेछ। मानिसलाई क्षमा दिन हामीले कहिल्यै डगमगाउनुहुन्न। किनभने परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि प्रभु चाहिँ दयाले भरिपूर्ण परमेश्वर हुनुहुन्छ। अनि क्षमा दिनमा एकदम छिटो, अनि हाम्रो विगतको गल्तीहरूलाई बिर्सनमा पनि एकदम छिटो परमेश्वर हुनुहुँदो रहेछ भनेपछि हामी उहाँको चेला भएपछि हामीले एकदम प्रेम गर्ने अरूलाई, अनि एकदम दया देखाउने, क्षमा दिने, अनि हामीलाई कसैले चोट पुऱ्याएको छ, कसैले नराम्रो भनेको छ भने त्यो कुरालाई हामीले छिट्टै हाम्रो मेमोरीबाट इरेज पनि गर्न सक्नु पर्दो रहेछ। अनि हामीले अब क्रिस्टको हृदय बुझ्नको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा, मलाई अगुवाई भएको कुरा चाहिँ अब म राख्नेछु। अब क्रिस्टको हृदय त हामीले जान्यौँ क्रिस्टको हृदय कस्तो छ भनेर। अब हामी चेला भएर क्रिस्टको हृदय कसरी त्यस्तो बनाउने? सबभन्दा प्रथम कुरा भनेको हामीले क्रिस्टको जस्तो हृदय बनाउनका चाहिँ क्रिस्टको हृदय कस्तो रहेछ भनेर हामीले जाने। अनि त्यसपछि लाएर अब हामीले के गर्नु पर्दो रहेछ भने क्रिस्टको हृदयको खोजी गर्नु पर्यो। क्रिस्टको हृदयको खोजी गर्नु पर्यो। क्रिस्टको हृदयको खोजी कसरी गर्ने भने चाहिँ हामी प्रार्थनामा बस्ने, हामी फास्टिङ गर्ने। प्रभुले भन्नुभएको छ नि, मलाई जबसम्म तिमीहरूले खोजेर भेट्टाउँछ तबसम्म खोज भन्नुभएको छ। अहिले अनुग्रहको समय छ। अहिले हामी जति परमेश्वरको नजिक, येशू ख्रीष्टको नजिक जान्छौँ भने पनि हामी उहाँलाई भेट्टाउन सक्छौँ, उहाँलाई पाउन सक्छौँ। याकुब 4को 8 पदमा के भनेको छ भने मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु भनेर पहिलो कदम त हामीले जानु पर्दो रहेछ। त्यो पछिको त प्रभुले कति कदम चाल्नुहुन्छ। हामी मानिसलाई चाहिँ एउटा पहिलो स्टेप चाल्नलाई चाहिँ गाह्रो हुँदो रहेछ। त्यो कुरा मैले बुझेको छु। अनि साँच्चै परमेश्वरले हामीले के भन्छ भने प्रभु हामी तपाईँलाई कति हेर्न चाहन्छौँ, कति देख्न चाहन्छौँ भनेर हामीले भन्छौँ। तर हामीलाई भन्दा बढी इच्छा परमेश्वरलाई हुन्छ। प्रभुले हामीलाई हेर्न चाहनुहुन्छ, प्रभु हामीसँग बातचित गर्न चाहनुहुन्छ, प्रभुले उहाँको हृदयको कुराहरू हामीले पोख्न चाहनुहुन्छ, हाम्रो हृदयको कुराहरू उहाँसँग पोखेको उहाँ चाहनुहुँदो रहेछ। त्यसको लागि के गर्नु पर्यो भन्दा हामी परमेश्वरसँग गहिरो एउटा सम्बन्धमा हामी आउनु पर्यो, प्रभुसँग प्रार्थना गर्नु पर्यो, प्रभुसँग समय बिताउनु पर्ने कुराहरू चाहिँ मैले यी दिनहरूमा मैले बुझ्दैछु। यो थ्रु आउट 4 डेजको क्लासमा चाहिँ मैले बुझेको छु। साँच्चै परमेश्वर चाहिँ कुरिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। कहिले मेरो छोराछोरीहरू मेरो नजिकतामा आउँछ। जसरी म र मेरो दिदीको एउटा सम्बन्धमा मैले भन्ने हो भने पनि
मेरो दिदीको हृदयको कुरा मैले कति बेला जान्छु जब म उसँग एउटा घनिष्ठ सम्बन्धमा आउँछु अनि मैले मेरो हृदयको कुरा दिदीलाई पोख्छु भने दिदीले पनि मलाई मेरो उसको हृदयको कुरा मलाई पोख्छ। त्यसरी नै परमेश्वरको हृदयको कुरा जान्नको लागि चाहिँ परमेश्वरसँग यस्तो घनिष्ठ सम्बन्धमा जानु पर्यो कि प्रभुलाई त हाम्रो हृदयको कुरा उहाँलाई त अटोमेटिकली थाहा हुन्छ, तर येशूको हृदय येशूको ढुकढुकीलाई सुन्ने चेला चाहिँ हामी हुनुपर्दो रहेछ। जब हामी येशूको हृदय हाम्रो येशूको ढुकढुकीलाई हामीले सुन्ने चेला हुन्छ नि तब यस्तो शक्तिशाली चेला हुन्छ हामी चेला हुन्छौँ। अनि साँच्चै आज धेरै मान्छेहरू धेरै विश्वासीहरू चाहिँ आज संसारमा करोडौं संख्यामा भएको छ। अनि दानियलको पुस्तकलाई मैले सम्झेको छु। दानियलको पुस्तकमा जब नेबुकदनेजरले सपना देखेको हुन्छ अनि त्यो सपनामा चाहिँ एउटा सानो पत्थर चाहिँ पछिको गएर ठुलो चट्टान हुन्छ, त्यसरी नै येशूको राज्य चाहिँ यी दिनहरूमा चाहिँ बढ्दैछ। अनि हामी चाहिँ उहाँको चेला हो, अझै हामीले त्यो राज्यलाई बढाउनलाई चाहिँ हामीले अझै प्रभुको जस्तै हृदय बोकेर प्रभुले जसरी प्रेम गरेर प्रभुको नाउँमा प्रभुको मृत्यु प्रभुको गडाई अनि प्रभुको पुनरुत्थानको साक्षी भएर चाहिँ हामीले चाहिँ सुसमाचार सुनाउनु पर्ने कुराहरू पनि मैले बुझेको छु। प्रभुलाई महिमा भएको होस्। कति कुरा मैले बोल्न जानिनँ होला, प्रभुले क्षमा दिनु भएको होस् र सबैको समय पवित्र आत्माको अगुवाईमा हाम्रो जोडी दाजुद्वारा चाहिँ प्रभुले आफ्ना वचनहरू चाहिँ एकदमै हाम्रो माझमा शक्तिशाली तरिकाबाट चाहिँ ताजा गरिकन पस्दै हुनुहुन्थ्यो होइन। अनि उहाँबाट बोलेको हरेक वचनमा चाहिँ के थियो भन्दाखेरि वचनको एउटा वर्डहरूको चाहिँ आफ्नै ठाउँमा चाहिँ एकदमै त्यो शिक्षामा सम्बन्धित वचनहरू चाहिँ आफ्नै ठाउँमा एकदमै महत्त्वपूर्ण रहेको छ। हरेक वचनहरूले चाहिँ मेरो हृदयमा छोएको छ, हरेक शिक्षाहरूले चाहिँ मेरो हृदयमा छोएको छ, जसमध्ये चाहिँ पवित्र आत्माको अगुवाईमा चाहिँ मैले एउटा शीर्षकको एउटा हेडिङ चाहिँ चुज गरेको छु होइन। त्यो हेडिङ चाहिँ मलाई के लाग्छ भने ख्रीष्ट येशूको चेला भए पछाडि धारण गर्नुपर्ने आचरणहरू के छन्, त्यो आचरणहरूको बारेमा चाहिँ मलाई एकदमै बोल्नु मन लाग्यो। किनभने प्रभु येशू ख्रीष्टको चाहिँ चेला हामी भए पछाडि चाहिँ प्रभु येशू कस्तो हुनुहुन्थ्यो त्यो विषयमा हामीले जान्नुपर्ने हुन्छ। तब बल्ल प्रभुलाई हामीले फलो गरे पछाडि बल्ल हामीले चाहिँ आफूलाई सुधार गर्न सकिन्छौँ। मैले चाहिँ यो कुरा बुझेँ। त्यसै कारणले गर्दा यो विषय चाहिँ मैले किन चुज गरेँ भन्दा दाइले बोल्दै गर्नु हुँदाखेरि यो विषयमा वचनहरू बोल्दै गर्नुहुँदा यो वचनको शक्तिले चाहिँ मेरो हृदयमा एक प्रकारले एकदमै छेड्यो के। त्यही कारणले गर्दाखेरि चाहिँ मैले महसुस अनि पवित्र आत्माले चाहिँ मलाई महसुस गराउनु भयो र केही मात्रामा चाहिँ मैले प्रकाश पाएँ र यो विषयमा मैले जानेको बुझेको केही कुराहरू भन्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ मैले बुझेको कुरा के भन्दाखेरि यो चाहिँ हामी सबैजनाले बुझिसकेका छौँ, परमेश्वर पिता को हुनुहुन्छ र पवित्र आत्मा को हुनुहुन्छ र येशू प्रभु को हुनुहुन्छ। परमेश्वर पिता हाम्रो को हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ। परमेश्वर पिता हाम्रो स्थिरकर्ता हुनुहुन्छ। यो शिक्षा चाहिँ हामीले दाइबाट पायौँ। र त्यसै गरी येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि मुक्तिदाता परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अधिकार दिनुहुने शक्ति दिनुहुने परमेश्वर पिता हुनुहुन्छ, प्रभु हुनुहुन्छ, प्रभु येशू। अनि पवित्र आत्मा जसले हामीलाई शक्ति दिनुहुन्छ, हामीलाई आत्मिक वरदानहरूले भरिपूर्ण पार्नुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। समग्रमा भन्नुपर्दा सारांशमा भन्नुपर्दा यी तीनै चाहिँ एकै हुन्। हामीले भन्दछौँ त्रिएक परमेश्वर नै हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा। हामीले यो कुरा जानिसकेका छौँ, बुझिसकेका छौँ। अब ख्रीष्ट को हुनुहुन्छ भन्ने बुझ्यो। अब हामी ख्रीष्टका चेला भएर कस्तो खालको आचरणलाई चाहिँ धारण गर्नुपर्छ, व्यक्तिगत रूपमा हामीले आफ्नो सुधारको कामहरू धेरै गर्नुपर्ने हुन्छ। आज यो 4 दिनको शिक्षामा मैले यो कुरालाई चाहिँ एकदमै हृदयबाट महसुस गरेँ। किनभने व्यक्तिगत रूपमा हामीले आफूलाई सुधार गर्न सकेनौँ भने प्रभुको चेला हामी कसरी हुन सक्छौँ, यो कुरालाई चाहिँ हामीले गहिरेर सोच्नुपर्ने हुन्छ। र यो हामीले ख्रीष्ट येशूको आचरण धारण गर्नुपर्ने कुराहरूमा हामीले 8वटा बुँदाहरू चाहिँ मैले राम्रोसँग पाएँ। 8वटा बुँदाहरूको चाहिँ ख्रीष्टको जस्तो मन हुनु एकदमै जरुरी रहेछ। हामीलाई ख्रीष्टको जस्तो मन हुनु जरुरी छ। अनि पवित्र आत्माको फललाई पनि हाम्रो जीवनमा फलाउनु पर्ने हुन्छ। अनि त्यसै गरी असल चेलाले चाहिँ फल फलाउँछ भन्ने कुरा पनि हामीले पाउँछौँ। असल चेलाले जब प्रभुका आज्ञा हामीले पालन गर्छौँ, जब प्रभुलाई हामी फलो गर्छौँ, तब फल फलाउन हाम्रो जीवनमा थाल्दछौँ हामीले। त्यसै गरेर जसले मलाई भन्दा बढी अरूलाई प्रेम गर्छ भने यो चाहिँ
हामीले भन्ने होइन, यो चाहिँ परमेश्वर पिताले भन्नुभएको कुरा छ, जहाँ चाहिँ हामीले मत्ती 10:27 देखि 22 पदसम्म पाउँछौँ, 42 पदमा चाहिँ पाउँछौँ। र अर्को छ 6 नम्बरमा महान आज्ञा, त्यसै गरी 7 नम्बरमा आफूलाई जस्तै छिमेकीलाई प्रेम गर्नु पर्दछ हामीले, अनि र लास्टमा चाहिँ मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ। यो 8वटा बुँदाहरू चाहिँ हामीले राम्रोसँग व्याख्या गर्नुभन्दा स्पष्टसँग हामीले राम्रोसँग बुझेका छौँ। प्रभु येशू शरीरमा हुनु भए तापनि कहिले पनि उहाँले पाप गर्नु भएन, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर पनि हामी उहाँले शरीरमा हुनु भएर पनि पाप गर्नु भएन भने हामी त उहाँको चेला कसरी हुने? उहाँलाई हेरेर उहाँको आचरणलाई बुझेर अनि बल्ल हामीले फलो गर्न सकिन्छ। तब परमेश्वरले दिनुभएको हरेक दान वरदानलाई प्रयोग गरिकन परमेश्वरको सुसमाचार सारा संसारभरि हामीले फैलाउन सक्छौँ। तर सबैभन्दा पहिला मुखले बाहिर बोलेर व्यक्तिगत रूपमा सुधारका कार्यहरू गर्न सकिरहेको छैन भने त्यो व्यर्थक हुन्छ। प्रभुको यहाँ पवित्र धर्मशास्त्रमा लेखिएको छ, मेरो नाममा तिमीहरूले भूत धपाउला, मेरो नाममा तिमीहरूले अगमबाडी बोलाउला, मेरो नाममा तिमीहरूले विभिन्न अचम्मका आश्चर्यका कामहरू गरौला, तर हृदयमा प्रेम छैन, आज्ञा छैन भने त्यो व्यर्थै हुन्छ। संसारिक कुरा मात्र संसारमा हुँदासम्मको लागि मात्रै हुन्छ। त्यसै कारणले गर्दा हामीले प्रभुको आज्ञा पालन गर्नुपर्छ, आफ्नो व्यक्तिगत सुधारको कामहरूलाई चाहिँ अघि बढाउनु पर्दछ। प्रभु येशू ख्रीष्ट उहाँ नै प्रेरित हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ प्रेरित चाहिँ भनेर पठाउनु भएको रहेछ परमेश्वरले। अनि उहाँले चाहिँ 12 जना प्रेरितहरू चेलाहरू चाहिँ उहाँले बनाउनु भयो, चेलाहरू बनाउनु भयो 12 जना, अनि उहाँलाई चाहिँ प्रेरित नाउँ भनेर दिनुभयो येशूले 12 जना चेलाहरूलाई। त्यसपछि चाहिँ 12 जना चेलाहरूले त्यो समयमा त्यस्तो अचम्मको कामहरू गर्नुभयो। अब पत्रुसको छायामा पर्दा पनि बिरामीहरू निको हुने त्यस्तो अभिषेक चाहिँ परमेश्वर के अरे प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको अभिषेकहरू त्यो 12 जना प्रेरितहरूले साथ दिनुभयो। त्यसपछि गाउँ सहर हुँदा जताततै अब उहाँले चाहिँ त्यो उहाँको त्यो 12 जना प्रेरितहरूले चाहिँ त्यो कामहरू गर्नुभयो। अनि वचन अनुसार उहाँलाई चाहिँ अब भूतहरू निकाल्ने, बिरामीहरूलाई निको पार्ने त्यो वचन चाहिँ पठाउनु भयो परमेश्वरले। अनि त्यो वचनद्वारा चाहिँ त्यो बेलामा चाहिँ अचम्म र आश्चर्यका कामहरू प्रेरितहरूद्वारा चाहिँ गरियो। यो 4 दिनको दिनमा चाहिँ मैले यति धेरै कुरा सिकेछु है। दाइलाई चाहिँ एकदम धेरै हृदयबाट धन्यवाद है हाम्रो दाइलाई, किनकि हामीले परमेश्वरलाई चिन्न पाए नजिकबाट यति राम्रोसँग। प्रभु बाहेक हाम्रो अरू कोही पनि हुनुहुन्न भन्ने चाहिँ यो मनमा भयो आज 4 दिनदेखिबाट है प्रभुलाई। अनि मर्कुस अनि 16:15-18 चाहिँ अनि लेखेको छ। म चाहिँ 17 दिनमा पढ्छु। अनि विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, सर्पहरूलाई समात्नेछ, विषालु चिज पिए तापनि कुनै हानि हुने छैन, अनि रोगीहरूमाथि हात राखेर चाहिँ निको पार्नेछ भन्नुभएको छ। नि परमेश्वरले यो विश्वासद्वारा हामीले के पाएको छ? अधिकार चाहिँ। अनि बोलावटमा पनि एकदम खुस लाग्यो कि मेरो मन छोयो। प्रभुले चाहिँ मानिसलाई बनाउनु भएको छ, अनि योजना बिना त बनाउनु भएको छैन, सबैलाई एउटा योजना दिनुभएको छ, एउटा बोलावट छ प्रभुको। अब तिमीले यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ भनेर प्रभुले बोलाउनु भएको छ। त्यो बोलावटलाई हामीले बुझेको छ कि छैनौँ त? कतिवटा कस्तो हुन्छ नि, बोलावट सबैको जीवनमा हुन्छ, तर परमेश्वरले ऋतु अनि समय पनि दिनुहुन्छ। जस्तै अस्ति दाइले भन्नुभएको त्यो धानको सिजनमा धान हुन्छ, किनभने त्यो अफ सिजनमा गऱ्यो भने त्यो धान त्यति राम्रो हुँदैन, किनभने त्यसमा त्यो सिजनमा चाहिँ पानी आएको हुन्छ। त्यसरी नै हाम्रो सिजन अनि ऋतु समय आउँछ। जब हामीले समयलाई पक्रिन्छौँ, हाम्रो बोलावट थाहा गर्छौँ, थाहा पाएपछि के हुन्छ? हामी त्यसलाई पाइला सार्न पर्ने रहेछ। जब हाम्रो बोलावटमा हामी पाइला सार्छौँ नि त्यसपछि त प्रभुको इच्छा पुरा हुन्छ हाम्रो जीवनमा। यो कुरा चाहिँ हामीले एकदम सोच्नुपर्छ। हामीले त्यो समयहरूलाई अनि त्यो बोलावटलाई बुझ्नुपर्ने कुराहरू छ। नत्र भने हामीले बुझेन भने हाम्रो जीवनमा बोलावट त हुन्छ, तर त्यो बोलावट चाहिँ कस्तो हुने रहेछ अनि हामीले थाहा नभएको कारणले त्यो कम्प्लिट नहुने रहेछ। परमेश्वर पिता स्वर्गमा जानुभन्दा अगाडि चाहिँ पत्रुसलाई के भनेको थियो त नि? मेरो पाठाहरूलाई खुवाऊ। यो चाहिँ उहाँले भन्नुभएको थियो, पत्रुस के तिमी मलाई प्रेम गर्छ भने? हजुर म गर्छु भने मेरो पाठाहरूलाई खुवाऊ। पत्रुस तिमी के मलाई प्रेम गर्छ भने? मेरो भेडालाई हेरचाह गर। अनि फेरि उहाँले सोध्नुहुन्छ, पत्रुस के तिमी मलाई प्रेम गर्छौ भनेर फेरि 3 चोटि सोध्नुहुन्छ। पत्रुसले प्रभु तपाईँलाई सबै थाहा छ भन्छ। अनि फेरि मेरो भेडाहरूलाई खुवाऊ। परमेश्वर के भन्नुभएको छ उसलाई? मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर, मेरा भेडाहरूलाई खुवाऊ। यो चाहिँ परमेश्वरले के गर्नुभएको थियो नि? आज्ञा दिनुभएको थियो कि आफ्नो भेडालाई स्ट्रङ। हामीले यो शिक्षाले के बुझ्छौँ भने हामी चाहिँ एउटा अहिले चाहिँ हामी बनिँदैछौँ, हाम्रो अगुवाहरू हुनुहुन्छ, उहाँले हामीलाई बनाउँदै हुनुहुन्छ।
हामीले यो शिक्षाले अब हामी कुनै ठाउँमा कुनै परिस्थितिमा त्यो ठाउँमा आउला रे हामीले पनि आफ्नो भेडाको रेखदेख त्यसरी गर्नुपर्छ भन्ने कुरा हामी जनाले बुझ्दछ। अनि अन्तिममा दाइले पढ्नु भएको हितोपदेश अनि 27को 23-7को वचनले पनि मलाई यस्तो हृदय छोएर आयो कि जब यहाँ लेखेको छ तेरो भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगलप्रति सावधानीपूर्वक ध्यान दे। यो वचन कस्तो मजाको छ। तेरो भेडाहरूको अवस्था राम्ररी थाहा गर, तेरो भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगलप्रति सावधानीपूर्वक ध्यान दे। जब हामी भेडाबाट गोठालोको रूपमा हामी प्रवेश गर्छौँ नि यो हाम्रो जीवनमा हुनुपर्छ। जब यो हुन्छ नि यो भएपछि के हुन्छ, भेडाको रेखदेख असल तरिकाले गर्छ परमेश्वरले प्रशस्त आशिष दिनुहुँदैछ। कुनै अभावमा कुनै घटीमा पनि राख्नु हुँदैछ। मैले कति वचनहरू सुन्छु, कति अगुवाहरूले देख्छु, कतिको जीवनमा चाहिँ जस्तोको त्यस्तै छ, अभाव परिस्थिति छ नि, कतिको जीवनमा चाहिँ प्रशस्त आशिष के, किनभने उहाँ चाहिँ इमानले परमेश्वरले अडाउनु भएको यो काम गर्नुभयो नि त आफ्नो भेडाको रेखदेख असल तरिकाले गरेको कारणले चाहिँ उनीहरूको जीवनमा, सेवाकायमा, फ्यामिलीमा प्रशस्त प्रभुले आशिष दिनुभएको कुराहरू हामी बुझ्दछौँ। म चाहिँ 22को 37देखि 38-39सम्म पढ्छु। उहाँले तिनलाई भन्नुभयो, तैले प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले सारा समझले प्रेम गर्नुपर्छ भनेर भन्नुभयो। आदरणीय हाम्रो गुरुजनहरू र ख्रिस्ट हाम्रो प्रोग्राम जनहरू सबैजनालाई मेरो अभिवादनका साथै सबैलाई जयमसी। हामीले चाहिँ यो जति पनि हाम्रो यो 4 दिनको दिनमा सिकेका धेरै कुराहरू हामीले सिकेका छौँ। त्यसमा चाहिँ म सबैको टाइम हामीलाई 5 मिनट मात्रै दिएको छ है, त्यो कारणले गर्दाखेरि म छोटो बोल्न चाहन्छु। र यहाँ यसरी लेखेको छ, म चाहिँ हिब्रूको 13को के अरे 17बाट बोल्न चाहन्छु। र यहाँ चाहिँ के लेखेको छ भने त्यहाँ चाहिँ तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि देखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिमीहरूका प्राणको हरेक हेरचाह गर्दछन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यहाँबाट तिमीहरूलाई कुनै लाभ हुने छैन। आमेन। यहाँ चाहिँ यो वचनले चाहिँ के सिकाएको छ भने चाहिँ हामी चाहिँ एउटा जुन हामीलाई चाहिँ जुन ख्रिस्टले आज साँच्चै ख्रिस्टले जुन अभिषेक गर्नुभएको एउटा अगुवाको अधीनमा बस्नुपर्ने कुरा चाहिँ तपाईँ र मलाई चाहिँ यो वचनद्वारा चाहिँ सिकाउँदछ। र हाम्रो जुन टिचरले पनि हिजो नै हामीलाई यसको विषयमा सिकाइसक्नु भएको छ। जसरी हामीलाई चाहिँ संसारमा हुन्थ्यो चाहिँ जुन एउटा हामीलाई अगुवा दिनुभएको छ, जबकि त्यो अगुवाको हामी अधीनमा बस्न सक्दैनौँ भने चाहिँ एउटा ख्रिस्टको हामी नदेखेको ख्रिस्टको अधीनमा चाहिँ बस्न सक्दैन भन्ने कुरो चाहिँ यसले दर्शाउँदछ है। के भएको कारणले गर्दाखेरि हामी संसारमा हुँदाखेरि नै हामी एउटा जुन अगुवाको, जब अगुवाले जुन हामीलाई एउटा जुन नियमहरू सिकाउँदछ, जुन एउटा बाइबलले एउटा वचन अनुसारका नियमहरू सिकाउँदछ, हामी चाहिँ त्यो भित्र चाहिँ बस्नुपर्छ है। एउटा अधीनता भन्ने कुरो चाहिँ त्यो हो। त्यसै गरी यहाँ तिमीहरूका प्राणको हरेक हेरचाह गर्न यो काम तिनीहरूले आनन्द साथ गरौँ। जुन यो चाहिँ अगुवाहरूलाई भनेको छ कि जुन हामीलाई चाहिँ उहाँहरूलाई चाहिँ हेरचाह गर्ने एउटा जुन जिम्मेवारी दिनुभएको छ, त्यो काम चाहिँ उहाँहरूले चाहिँ एउटा आनन्द साथ गरौँ भनेर चाहिँ यहाँ वचनमा लेखिएको छ। अनि यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आज साँच्चै जति पनि जुन ख्रिस्टले दिनुभएको एउटा नियम हामीलाई सिकाउँदछ, जबकि हामी चाहिँ ती नियममा चाहिँ आज साँच्चै पालन गरेर आज जब बस्दछौँ, तब हामी एउटा अगुवाको अधीनमा बस्छौँ भने हामी एउटा ख्रिस्टको अधीनमा बसेको चाहिँ हामी फिल गर्दछौँ है। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ एउटा आज्ञा पालन, एउटा अगुवाको अधीनमा बस्ने हामी एउटा असल आज साँच्चै भेडाहरू चाहिँ हौँ। आमेन। अनि त्यो भएको कारणले गर्दाखेरि म यति नै बोल्न चाहन्छु र सबैलाई जय मसीह। परमेश्वरको मन्दिरहरू सञ्चालन गर्ने क्रममा यसमा चाहिँ सबभन्दा बढी चासो लागेको छ मलाई यो पञ्चदलीय सेवा अर्थात् शिक्षा हो। यसमा एफिसी 4को हामी 12, 11 र 12मा हेऱ्यौँ भने त्यहाँ धेरै अघि नै
अगाडिको अग्रिम प्रभुले जनहरूले पनि भनिसक्नु भएको छ। त्यहाँ चाहिँ मलाई विशेष गरी यो प्रेरणित अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, त्यसपछि गएर तल एउटा छ अचम्मको शब्द छ, त्यो सन्तहरू भन्ने। यीशु ख्रिस्ट महान प्रमुख गोठालो परमेश्वरको एक प्रियपुत्र चेला नै हुनुहुन्थ्यो, तर उहाँको सहायक चेला चाहिँ तपाईँ हामी यहाँ 5 दिनसम्म सिकिराखेको चाहिँ हामी एक सहायक चेला, सहायक गोठालो, एक नमुना, एक उदाहरण बन्नु आवश्यक छ हामी प्रभुले जनहरू। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि सबैजनालाई प्रभुको नाममा जय मसीह। र आज चारौँ दिन पुरा भएर आज 5औँ दिनमा हामी सुरु भएको छौँ र आज हामीले 4 दिनसम्म जे जति जान्यौँ त्यो कुराहरू प्रभुले भन्नुभएको कुराहरू, जुन दिनमा येशू ख्रिस्ट संसारमा आउनुहुँदा 12 जना चेलाहरूलाई परमेश्वरले चुन्नुभयो। सबैले प्रथम पत्रुसलाई, सिमोन पत्रुसलाई चुन्नुभयो भनेपछि त्यहाँबाट 12 जना चेलाहरू चुनिसक्नुभयो, अनि 70 जना चेलाहरू चुनिसक्नुभयो। अनि परमेश्वरले चाहिँ आज संसारभरिको मानिसहरूलाई चेला बनाउन चाहनुभएको छ। किनभनेखेरि परमेश्वरको उद्देश्य के थियो त भन्दाखेरि संसार सबै प्रभुको सृष्टि हुन्, सबैलाई प्रभुले प्रेम गर्नुहुन्छ, त्यसकारण सबैलाई बचाउन चाहनुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वरले चेला किन बनाउनु भएको त भन्दाखेरि एकअर्कालाई प्रेम गर, एकअर्कालाई बचाऊ भनेर परमेश्वरले चाहिँ हामीलाई चेला बनाउनु भएको छ। त्यसैले हरेकलाई प्रेम गर्नुको कारण नै धरतीको पल्लो छेउसम्म तिमीहरूले मेरो सुसमाचार सुनाऊ भनेर मत्ती 28को 18मा यो वचनहरू लेखेको। यसो तब तिनीहरू त्यहाँ गएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्नु र तिनीहरूलाई सिकाऊ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भन्नुभएको छ नि प्रभुले। प्रभु छ किनभने युगको अन्त्यसम्म हाम्रो साथमा हुनुहुने प्रभुलाई हामीले सबै मानिसहरूले ग्रहण गरून्, विश्वास गरून्, प्रभुको चेला बनुन्, प्रभुको आज्ञा पालना गरून्। अनि प्रभुको आज्ञा पालना गर्नेहरूको लागि प्रभुले भन्नुभएको छ, येशू ख्रिस्टले जुन दिनमा येशू ख्रिस्ट संसारबाट स्वर्ग जानुहुँदा मैले सिकाएको विधि विधानहरू तिमीहरू गरिराख, म फेरि आउनेछु। मेरो पिताको घरमा धेरै ठाउँहरू छ तिमीहरूको लागि, अनि म ठाउँ बनाउँछु, म फेरि तिमीहरूले आउँछु। प्रभु सुरुमा चाहिँ परमेश्वर धन्यवाद भएको होस् यो समयको निम्ति, अनि जोमितालाई धन्यवाद भन्न चाहन्छु। अनि यसरी हामीहरूलाई यसरी क्लासहरू गर्न धेरै कुरा सिकाउनु भएको निम्ति, अनि 4 दिनको क्लासमा चाहिँ अनि हामीले चाहिँ धेरै कुराहरू चाहिँ अनि सिक्न अनि जान्न बुझ्न पायौँ। अनि म चाहिँ आज गोठालो र अनि भेडाको लागि चाहिँ अनि अलिकति लेखेर आएको छु। हुन्छ नि, गोठालो र भेडाको सम्बन्ध चाहिँ एकदमै घनिष्ठको हुनुपर्दछ। अनि गोठालोले चाहिँ भेडाको बच्चाको निम्ति अनि आफ्नो प्राण दिने हुनुपर्छ। अनि भेडाहरू पनि गोठालोको स्वर सुन्नुपर्छ। अनि एक्जाम्पलमा चाहिँ हामीले आमा र अनि दुधे बालकको हुन सक्छ, जसरी अनि दुधे बालक र अनि आमाको सम्बन्धमा नै एकदमै घनिष्ठ हुन्छ, त्यसमा प्रेम, ममता अनि मायाहरू हुन्छ। अनि त्यसरी नै एउटा गोठालो र अनि भेडाको बिचमा पनि त्यस्तै सम्बन्ध हुनुपर्दछ। अनि जस्तै येशू ख्रिस्ट संसारमा आउनुभयो, अनि उहाँले पनि आफ्नो भेडाहरूलाई सम्हाल्नु भयो, अनि प्रेम गर्नुभयो। भेडाको निम्ति चाहिँ उहाँले आफ्नो प्राणहरू दिनुभयो। अनि त्यो भेडाहरू चाहिँ हामी हो, अनि हाम्रो असल गोठा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर जसरी अनि आएर अनि हाम्रो निम्ति धेरै अनि कुराहरू गर्नुभयो, त्यसरी हामी पनि परमेश्वरको अनि सवा गोठालो भइकन अनि आफ्नो भेडाहरूलाई हामी पनि एकदम देखरेखहरू गर्नुपर्दछ। अनि जसरी मत्ती अनि 20:28मा चाहिँ यसरी लेखेको, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूल स्वरूप आफ्नो प्राण दिन आयो, त्यसरी नै हामीले पनि आफ्नो बगालको लागि सेवा अनि सेवाको भाव राख्नु पर्दछ। 4 दिन
प्रोफेसरसँग चाहिँ हामीले चाहिँ धेरै कुराहरू सिक्न पायो होइन। सुरुमा चाहिँ अब प्रेरितहरूको बारेमा अनि कुशरेष्ठको चेला बन्ने कुराहरू अनि अधिकारको बारेमा अनि धेरै कुराहरू सिक्न पायो। यसमा चाहिँ मैले चाहिँ मण्डली भनेको मण्डली चाहिँ के हो र अनि परमेश्वरले चाहिँ कस्तो टाइपको मण्डली चाहनुहुन्छ भन्ने कुरा म बोल्न चाहन्छु। येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ अनि मण्डलीहरू चाहिँ येशूको शरीर हो होइन। अनि जसरी हाम्रो चाहिँ शरीर विभिन्न अङ्गहरू मिलेर एउटा शरीर बनेको हुन्छ त्यसरी नै विभिन्न किसिमका मानिसहरू मिलेर चाहिँ एउटा मण्डली बनेको हुन्छ। अनि हाम्रो शरीरमा चाहिँ यस्तो हातको छुट्टै काम छ अनि हाम्रो आँखाको नाकको मुखको सबैको छुट्टा छुट्टै काम हुन्छ। त्यसरी नै विभिन्न किसिमको अनि योजनामा मानिसहरू बनाउनु भएको हुन्छ होइन परमेश्वरले। अनि त्यही मानिसहरू आफ्नो वरदान आफ्नो योजना परमेश्वरको काम अनुसारको मानिसहरू मिलेर चाहिँ एउटा मण्डली बनेको हुन्छ होइन। अनि कस्तो टाइपको मण्डली चाहिँ परमेश्वरले चाहनुहुन्छ भने चाहिँ कस्तो खालके मण्डली चाहिँ परमेश्वरले चाहनुहुन्छ भने यो 5वटा वरदानहरू मिक्स भएर बनिएको मण्डली चाहिँ परमेश्वरले चाहनुहुन्छ। जस्तै कि प्रचारक, पास्टर, शिक्षक अनि अगमवक्ताहरू अनि प्रेरितहरू मिलेर बनेको मण्डली चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि प्रचारकको काम चाहिँ प्रचार गर्ने होइन अनि परमेश्वरको बारेमा मानिसहरूलाई प्रचार गरेर अनि सुनाउने प्रचारकको काम हुन्छ। त्यसै पास्टरले चाहिँ रेखदेख गर्ने काम गर्दछ, आफ्नो मण्डलीलाई रेखदेख गर्ने काम गर्दछ। त्यसरी नै शिक्षकले चाहिँ परमेश्वरको गहिरो गहिरो कुराहरूलाई सिकाउने बुझाउने र मण्डलीको परिवारहरूलाई चाहिँ हुर्काउने काम गर्दछ होइन। अनि त्यसरी नै अगमवक्ताले चाहिँ मण्डलीलाई चाहिँ हरेक खतराहरूबाट बचाउने काम गर्दछ। अगमवक्ताहरूले चाहिँ अनि बगालहरूको सुरक्षा गर्ने काम गर्दछ। त्यसरी नै प्रेरितले चाहिँ प्रेरित चाहिँ मण्डलीको एउटा बुवा जस्तै अनि मेन खम्बा जसरी काम गर्दछ। मैले चाहिँ यही कुरा परमेश्वरको सङ्घमा चाहिँ 12जना प्रेरित हुनुहुन्थ्यो अनि 12जना प्रेरितले चाहिँ परमेश्वरको कामहरू चाहिँ गर्नुहुन्थ्यो। उहाँले चाहिँ 12जना प्रेरितलाई चाहिँ आफ्नो अधिकार र आज्ञाहरू पनि दिनुभएको थियो। अनि अधिकारको बारेमा चाहिँ मत्ती 28को आज्ञाको बारेमा चाहिँ मत्ती 28को 18देखि 20सम्म चाहिँ लेखिएको छ। अनि त्यहाँ चाहिँ के छ नि सारा सृष्टि र सारा संसारलाई चाहिँ उहाँको सुसमाचार सुनाउनेको बारेमा छ। अनि विश्वास गर्ने र बप्तिस्मा लिनेहरूले चाहिँ उद्धार पाउनेछ र विश्वास नगर्नेहरूले चाहिँ विश्वास नगर्ने चाहिँ दोषी हुने छ भनेर लेखेको छ। अनि त्यहाँ चाहिँ अनि फेरि मर्कुसको 16 पदको 15देखि 18सम्म चाहिँ अधिकारको बारेमा परमेश्वरले दिनुभएको अधिकारहरूको बारेमा लेखेको छ। अनि त्यहाँ चाहिँ के अधिकार छ भनेपछि उनीहरूले चाहिँ मेरो नाममा भूतहरू धपाउनेछ भनेर लेख्नु भएको छ। अनि त्यसपछि रोगीहरूमाथि हात राख्यो भने चाहिँ रोगीहरू चाहिँ निको हुने चङ्गाई हुनेको बारेमा लेखिएको छ। अनि त्यसपछि त्यहाँ चाहिँ हामीले कुनै पनि विषालु चिजहरू खाए तापनि पिए तापनि चाहिँ हामीलाई चाहिँ शरीरमा कुनै किसिमको हानि पनि हुने छैन भनेर त्यहाँ लेखेको छ। अनि सर्पहरूलाई समात्ने अनि तिनीहरूको अधिकार चाहिँ हामीलाई प्रभुले चाहिँ दिनुभएको छ। जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु म अगाडि जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु म अगाडि
आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै तिमी लड्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी केले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हातसम्म म तिम्रो साथमा छु काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै